यस कान्तिपुर डायरीका साथमा मेट लाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै स्थानीय तह निर्वाचनको प्रारम्भिक परिणामले कंग्रेस र माओवादी केन्द्रलाई सकारात्मक संकेत एमालेलाई दवाबमा राख्न सफल काठमाडौँ बाहेकका महानगरमा सत्ता गठबन्धनको अग्रता <laughs> राजनैतिक दलहरूबीच गठबन्धन र ठूलो मतपत्र हुँदा मतदाता अलमलमा गणना कार्य सुस्त अन्तिम परिणाम आउन कम्तीमा दश दिन लाग्ने निर्वाचन आयोगको भनाई <laughs> अघिल्लो निर्वाचनको तुलनामा यसपटक कम प्रतिशत मतदान भएको निर्वाचन आयोगको तथ्याङ्क राजनीतिक नेतृत्वप्रति वितृष्णा बढेकाले मतदाताले असन्तुष्टि पोखेको विश्लेषण <स्था> नेटोको सदस्यता नलिन फिनल्याण्डलाई रुसको चेतावनी दबाव स्वरूप विद्युत आपूर्ति बन्द <स्था> र एफेक फुटबलको उपाधि लिभरपुललाई पेनाल्टी सुट आउटमा चेल्सी छ पाँच गोल अन्तरले पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी रमेश र मकेसो सुरुमा स्थानीय तह निर्वाचन विशेष स्थानीय तह निर्वाचन विशेष स्थानीय तह निर्वाचनको प्रारम्भिक रुझानले कङ्ग्रेस र माओवादीका लागि सकारात्मक संकेत गरेको छ पाँच वर्ष अघिको परिणाममा सुधार गर्दै दुवै दलले एमालेलाई दबावमा राखेका छन् हिजो मध्यरातिसम्म अन्तिम परिणाम आएका चौध पालिका मध्ये एमाले छ कङ्ग्रेसले सात एकीकृत समाजवादी दुई र माओवादीले एक स्थान जितेका छन् तर मतगणना भइरहेका छ सय बाह्र पालिकामा भने कंग्रेसले स्पष्ट अग्र लिएको छ कंग्रेसले दुई सय साठी स्थानीय तहमा र एमाले एक सय सत्तरी पालिकामा अगाडि छ यस्तै माओवादीले एक सय चार स्थानीय तहमा अज्ञता कायम गरेको छ जसपाले बाइस एमालेबाट विभाजित एकीकृत एक समाजवादीले बाह्र र लोसपाले छ स्थानमा अज्ञता कायम गर्दा अठाइस पालिकामा स्वतन्त्र उम्मेद्वारहरू अगाडि छन् खासमा काठमाडौँ महानगरमा बालेन्द्र शाह र धनगढी उपमहानगरमा गोपाल हमालले ठुलो दलका उम्मेद्वारलाई पछाडि पारेका छन् दुई हजार चौहत्तरको स्थानीय निर्वाचनमा पनि एमाले अहिले जस्तै मूलत एक्लै प्रतिस्पर्धामा उत्रिएको थियो त्यो बेला देशका कुल सात सय त्रिपन्न मध्ये दुई सय चौरानब्बे अर्थात् उन्चालिस प्रतिशत पालिका जितेर एमाले पहिलो दल भनेको थियो अहिलेको प्रारम्भिक रुझानमा भने एमाले दोस्रो स्थानमा छ अघिल्लो निर्वाचनमा पैँतिस प्रतिशत पालिका जितेको कङ्ग्रेस जारी मतगणनामा त्रिचालिस प्रतिशत मतसहित अगाडि रहेको छ दुई हजार चौहत्तरको निर्वाचनमा कङ्ग्रेसले दुई सय छैसठी पालिकामा जितेको थियो अहिले छ सय बाह्र पालिकामा मतगणना हुँदा प्रमुख पदमा कङ्ग्रेसले दुई सय उन्साठी स्थानमा अवत लिएको छ स्थानीय निर्वाचनमा प्रारम्भिक मतगणना अनुसार माओवादीको अवस्थामा सामान्य सुधारको सङ्केत गरेको छ एक स्थानीय तहमा विजय घोषित माओवादी एक से... चार पालिका अर्थात सत्र प्रतिशतमा अग्र स्थानमा छ दुई हजार चौहत्तरको निर्वाचनमा माओवादीले कुल एक सय छ स्थान अर्थात चौध प्रतिशतमा प्रमुख जितेको थियो एकीकृत एक समाजवादीले भने सामान्य नतिजाको संकेत गरेको छ दुई स्थानमा जितेको यो दल तेह्र स्थान अगाडि छ यो करिब साढे दुई प्रतिशत हो जसपाले अघिल्लो चुनावमा मध्य प्रदेशका एक सय छत्तिस स्थानीय तहमध्ये छब्बिस र बाँकी प्रदेशमा चार गरी तीस स्थानमा जितेको थियो जुन करिब चार प्रतिशत थियो प्राप्त परिणामले गठबन्धन सुरक्षित गन्तव्यतिर गएको सम्बन्धित दलका नेताहरूको बुझाइ छ एमाले उपमहासचिव प्रदीप गेवाली प्रारम्भिक मत परिणाममा आफ्नो दललाई अपेक्षाभन्दा कम देखिएको उल्लेख गर्दै यसो हुनुको पछाडि सत्ताको घेराबन्दी मुख्य कारण रहेको बताउनुहुन्छ माओवादी नेता वर्षमान पुन एमाले अध्यक्ष ओलीको अहंकारका कारण पनि कङ्ग्रेस र माओवादीको अवस्था सुधार भएको बताउनुहुन्छ उहाँले भन्नुभयो एमाले विभाजन भयो त्यसको फाइदा हामीलाई पनि भयो यो परिणामले ओलीजीले अहङ्कार छुनुपर्छ यो मत परिणामले सबै दलले शिक्षा लिनुपर्छ गठबन्धनका अन्य चार दलले भने काङ्ग्रेसका तर्फबाट आफूलाई अपेक्षाकृत मत नपरेको प्रारम्भिक विश्लेषण गरेका छन् स्थानीय तहको निर्वाचनमा राजनीतिक दलहरूबीच गठबन्धन र ठूलो मतपत्र हुनाले मतदाता अलमलमा परेको पाइएको छ कतिपयले उम्मेद्वार नै नभएका चिन्हमा र कतिपयले प्रमुख उपप्रमुखमा दुईभन्दा धेरैमा मत, मत दिएका छन् भने केहीले औठा छाप लगाएका कारण मतबदर भएका छन् गठबन्धन नभएको र राजनीतिक दल तथा उम्मेद्वारले मतदाता शिक्षा दिएको क्षेत्रबाट भने मतबदर कम भएको देखिएको छ विराटनगर महानगरमा हिजो साँझसम्म एक हजार दुई सय बयासी मतगणना हुँदा दस जति मत बदर भएको पाइएको मुख्य निर्वाचन अधिकृत भरत लम्सालले जानकारी दिनुभयो निर्वाचन चिन्हका आधारमा छ प्रतिशत र अन्य प्रकारले चार प्रतिशत बदर भएको पाइएको उहाँले बताउनुभयो एक गणकका अनुसार गठबन्धनका कारण मत बदर बढी भएको पाइएको छ यहाँ प्रमुखमा रूख र उपप्रमुखमा छाता चिन्ह भएका दलबीच गठबन्धन भएको का छ तर केहीले छातै छाप रुखमा र छातामा लगाउँदा बढी मत बदर भएको हो ती गणकका अनुसार यसपालि औठा छाप लगाएर मतबदर न्यून छ अघिल्लो निर्वाचनमा यहाँ खसेको मतको करिब पच्चिस प्रतिशत बदर भएको थियो मोरङको सीमावर्ती धनपाल थान गाउँपालिकामा बदर मत संख्या बढेको निर्वाचन अधिकृत टिकेन्द्र जङबीर राणाले बताउनुभयो उहाँका अनुसार दुई हजार मतगणना गर्दा पूर्ण बदर मत सत्तरीवटा छ निर्वाचन कार्यालय झापाका अनुसार तुलसी नेपालका अनुसार सबै पालिकामा बदरको अवस्था उस्तै छ मतबदरको परिणामले मतदातामा पर्याप्त मतदान शिक्षा नपुगेको प्रश्न देखिएको छ उता पाँच थरको कुम्मा एक गाउँपालिकामा एक हजार चार सय पञ्चानब्बे मतगणना हुँदा अध्यक्ष पदमा एक सय अन्ठाउन्न र उपाध्यक्षमा तीन सय मत बदर भयो यस्तै फिदिम नगरपालिकामा एक हजार पाँच सय मतगणना हुँदा प्रमुख र उपप्रमुख दुवै पदमा बाह्र प्रतिशतभन्दा धेरै मत बदर भएको छ निर्वाचन आयोगले मतगणना स्थल र कर्मचारी थप गरेर देशभरिको मतगणनाको अन्तिम परिणाम दस दिनभित्र सार्वजनिक गर्ने दावी गरेको छ ललितपुर महानगरमा एक भरतपुर महानगरमा दुई र काठमाडौँ महानगरमा छ स्थानमा गणना भइरहेको छ तर धेरै मतदाता भएका सबै महानगरको गणना निकै सुस्त छ सबै पालिकामा मतगणना स्थल थप गरेर चाँडै नतिजा सार्वजनिक गर्ने आयोगले जनाएको छ प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया लगायतको टोली हिजो काठमाडौँ महानगरपालिका र भक्तपुरका मतगणना स्थलको अनुगमनमा निस्केको अनुगमनपछि थपलियाले मतगणना स्थल थप गरेर गणनाको गति बढाउने योजना बनाएको बताउनु भएको छ दुई हजार चौहत्तरको निर्वाचनमा अन्तिम मत परिणाम आउन सत्र दिनसम्म लागेको थियो चुनाव सम्पन्न भएलगतै शुक्रबार आयोगले पाँच दिनभित्र सबै पालिकाको नतिजा आइसक्ने घोषणा गरेको थियो थपलियाले भन्नुभयो अठार घण्टामा एउटावटाको मतगणना सकियो भने पाँच दिनमा सबै स्थानको मत परिणाम आउन सक्ने अनुमान गरेका थियो गणना गर्ने स्थान कम भएपछि अन्तिम परिणाम आउन समय लाग्ने देखियो आयोगले जनशक्ति र स्थान थप गरी मतगणना बढाउन निर्देशन दिएको छ काठमाडौँमा तत्काल दुई स्थान थप गर्न निर्देशन दिएको उहाँले बताउनु भयो भरतपुरमा दुईबाट बढाउन निर्देशन दिइसकेको आयोगले जनाएको छ भरतपुरमा सबैभन्दा ढिलो मतगणना भइरहेको आयोगमा रिपोर्टिङ आएको छ मतदान भएको सबैजसो स्थानमा गणना सुरु भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनु भयो यही गतिमा गणना गर्न कम्तीमा बिस दिन लाग्ने निर्वाचन अधिकृतहरू नै स्वीकार गर्छन् ललितपुरका मुख्य निर्वाचन अधिकृत किरण प्रसाद शिवाकोटीले उम्मेद्वारहरू दलीय प्रतिनिधि मात्र नभई स्वतन्त्रबाट पनि हीजना भएकाले व्यवस्थापन गर्न मुस्किल परेको दावी गर्नुभयो मुलुकका छ महानगरमध्ये काठमाडौँ बाहेक अन्यमा गठबन्धन दलले अग्रता कायम गरेका छन् काठमाडौँ महानगरपालिकामा स्वतन्त्रबाट उम्मेद्वारी दर्ता गराएका बालेन्द्र शाहले पन्ध्र सय पचहत्तर मतसहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी नेकपा एमालेका केशव स्थापितले नौ मत प्राप्त गर्नुभएको छ कंग्रेसकी सृजना सिंह आठ सय पच्चीस मतसहित तेस्रो स्थानमा हुनुहुन्छ राप्रपाका मदन दास श्रेष्ठले एक मत प्राप्त गर्नुभएको छ काठमाडौँको उपप्रमुखमा एमालेका उम्मेद्वार सुनिता डङ्गोल गर्नु सत्ता का सुर मत प्राप्त गर्नुभएको छ भने सत्ता गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले पाँच सय सोह्र मत ल्याउनु भएको छ यस्तै चितवनको भरतपुर महानगरमा गठबन्धनबाट उम्मेद्वारी दिएकी माओवादी दि केन्द्रकी रेणु दाहालले नौ सय असी मत सहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका विजय सुवेदीले आठ मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा गठबन्धनका तर्फबाट कंग्रेसका चित्रसेन अधिकारीले चार सय अठहत्तर मत ल्याउँदा राष्ट्रिय प्रजाता पार्टीकी हिमाला गुरूङले तीन सय सडसठी मतसहित पछ्याइरहनु भएको छ यस्तै ललितपुर महानगरमा गठबन्धनबाट उम्मेद्वारी दर्ता गराएका कंग्रेसका चिरीबाबु महर्जन तीन सय छब्बीस मतसहित अगाडि हुनुहुन्छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले एक सय एकचालिस मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा एमालेकी मञ्जली साक्केले एक सय चौवालिस मत ल्याउँदा नेकपा माओवादी केन्द्रका बाबुराजा वज्राचार्यको एकसठी मत छ उता विराटनगर महानगरमा गठबन्धनका उम्मेद्वार कंग्रेसका नागेश कोइरालाले पन्ध्र सय अन्ठानब्बे मत सहित अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका सागर कुमार थापाले एघार मत प्राप्त गर्नुभएको छ उपप्रमुखमा एमालेकी शिल्पा कार्कीले आठ मत ल्याउँदा गठबन्धनका तर्फबाट जसपाका अमरेन्द्र यादवको पाँच मत छ यस्तै पोखरा महानगरमा एकीकृत समाजवादीका धनराज आचार्य एक मतका साथ अग्रता लिनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी एमालेका कृष्ण बहादुर थापाले एक सय आठ मत ल्याउनु भएको छ उपप्रमुखमा कंग्रेसकी कोपिला राणा को एक सय सत्ताइस मत छ भने मञ्जुदेवी गुरूङको एक सय पन्ध्र मत छ यस्तै वीरगंजको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंह तीन सय बीस मतका साथ अग्र स्थानमा कायम गर्नुभएको छ भने एमालेका विजय कुमार सरावगीले दुई सय सत्तरी मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ उपप्रमुखमा कंग्रेसका इम्तियाज आलमको उनाचालिस मत छ भने लोसपाका पुरूषोत्तम लाल झाले बाह्र मत ल्याउनु भएको छ कंग्रेसले हारी बजेट आउँदैन एक साता अघि प्रधानमन्त्री पत्नी तथा कंग्रेस केन्द्रीय सदस्य आरजू राणा देवाले डल्लेधुरामा चुनावी सभालाई सम्बोधन गर्दै भन्नुभएको थियो करुवाहरूवालाई भोट नहानुहोला प्रधानमन्त्री पत्नीको अरा राजनीतिक भाषणको एक सत्तापछि उहाँले भनेभन्दा फरक स्थिति देखियो प्रधानमन्त्री देउवाका वडावासीले कङ्ग्रेसलाई नै रा, चुनाव हराएर आर्जुको आह्वानलाई चुनौती दिएका हुन् कङ्ग्रेस उम्मेद्वार चन्द्रबहादुर देउवालाई एक मतले पराजित गर्दै प्रधानमन्त्रीको ओडामा कङ्ग्रेसबाट विद्रोह गरेर बिपी कङ्ग्रेसको चुनाव चिन्हबाट करुवाबाट चुनाव लडेका नरेश भण्डारी निर्वाचित हुनुभयो भण्डारीले छ मत ल्याए ल्याएर पराजित कङ्ग्रेसका देवाले पाँच सय चौवालिस मत पाउनुभएको छ कुनै स्थानीय तहमा मतगणना सुरु भइसक्दा गोर्खाको चुम्नोब्री गाउँपालिकामा भने मतपेटिका संकलन भइरहेको छ हिजो साँझसम्म सत्र केन्द्रको मात्रै मतपेटिका चुन्नुब्री तीन फिल्म स्थित फिदिमी स्थित निर्वाचन अधिकृतको कार्यालयमा आइपुगेको छ सा, सामा गाउँ र लोको मतपेटिका भने बाटोमै छन् चुम्नुब्रीका निर्वाचन अधिकृत नानीबाबु पोखरेलले भन्नुभयो ती दुई केन्द्रका मतपेटिका आइतबारसम्म आइपुग्ने अनुमान छ मतपेटिका ढुवानीका लागि निर्वाचन आयोगले हेलिकप्टरको व्यवस्था नगर्दा पैदल नै ढुवानी गर्नु परेको हो चुम्नुब्री एक साम्दोको मतदान केन्द्रबाट फिदिमीस्थित निर्वाचन अधिकृत कार्यालय आइपुग्न कम्तीमा तीन दिन लाग्छ सा। साम्दोका कर्मचारी शुक्रबार नै मतपेटिका बोकेर सिर्दीवासतर्फ झरेका छन् सामागाउँ र साम्दो तथा लोहोका दुईवटा मतदान केन्द्रको मतपेटिका आजसम्म आइपुग्ने अनुमान गरिएको चुम्नुम्ब्रीका प्रमुख प्रशासकीय अधिकृत भीमसेन श्रेष्ठले बताउनुभयो चुम्न सात पार लगायत अन्य मतदान केन्द्रबाट भने एक दिन लगाएर मतपेटिका हिजो साँझ पुर्याइएको थियो मतपेटिका ढुवानीका लागि आयोगसँग हेलिकप्टरको व्यवस्था गरिदिन अनुरोध गरे पनि स्वीकृत नभएको प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्यले बताउनुभयो चुम्नोब्री गाउँपालिकामा एक्काइस मतदान केन्द्र छन् सबै मतपेटिका संकलन सकेपछि गणना सुरु गर्ने निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ यसैबीच बाजुराको बुढीगंगा नगरपालिकामा खटिएका उपसचिव कृष्ण सापकोटाले सुरक्षित नरहेको भन्दै निर्वाचन अधिकृतबाट दिनुभएको छ आफूमाथि हुल हुज्जत समेत हुन सक्ने भन्दै राजीनामा दिएको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद घिमिरेले बताउनुभयो विभिन्न केन्द्रमा निष्पक्ष मतदान हुन नसकेको भन्दै शुक्रबार कंग्रेस कार्यकर्ताले सापकोटालाई नियन्त्रणमा राखेका थिए कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग पछिल्लो परिणाम हेर्दा कतिपय स्थानीय तहमा बागी र स्वतन्त्र उम्मेद्वारको अग्रता देखिएको छ मुख्य गरी काठमाडौँ महानगरपालिका धनगढी उपमहानगरपालिका जनकपुर उपमहानगरपालिका र सहित देशका विभिन्न नगरहरूमा स्वतन्त्र र बागी उम्मेद्वारले अग्रता लिएका छन् सुदूरपश्चिमको राजधानी धनगढी उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार गोपाल हमालले सुरुवाती गणनामा दोब्बरभन्दा धेरै मतले अग्रता लिनुभएको छ त्यस्तै महोत्तरीको बर्दिबास नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार प्रहलाद कुमार छेत्रीले अग्रता बनाउनु भएको छ जनकपुर उपमहानगरपालिकाको मेयरमा बागी उम्मेद्वार मनोज कुमार शाहले दोब्बरभन्दा धेरै मतले अग्रता लिनुभएको छ काभ्रेको धुलिखेल नगरपालिकाको मेयरमा बागी उम्मेद्वार विदुर बहादुर बस्नेतले अग्रता लिनु भएको छ स्थानीय तहको हालको निर्वाचनमा भोट हाल्ने मतदाताको संख्या अघिल्लो चुनाव भन्दा घटेको छ निर्वाचनमा मतदाताको उल्लेख्य सहभागिता नहुनाले आगामी दिनमा दल र राजनीतिक नेतृत्व विरुद्ध असन्तुष्टि बढ्दै जाने विश्लेषण हुन थालेका छन् विशेष गरी नयाँ मतदातालाई निर्वाचनको महत्त्व बुझाउनुपर्ने विज्ञहरूले सुझाव दिएका छन् काठमाडौँ महानगरपालिकामा जम्मा त्रिसठी दशमलव छ शून्य प्रतिशत मतदान भयो काठमाडौँ जिल्लामा चौहत्तर दशमलव शून्य आठ प्रतिशत मतदान भएको छ जबकि विकट मानिएको जिल्ला डोल्पामा सतासी प्रतिशत मतदान भएको छ जनसङ्ख्याको तुलनामा डोल्पा भन्दा काठमाडौँ ठूलो साक्षरताका आधारमा समेत अगाडि भएकाले मतदान गर्नेको संख्या न्यून रहनुले निर्वाचनलाई उपेक्षा गर्ने जमात बढ्दो रूपमा रहेको भनेर व्याख्या भएका छन् त्यसो त मुलुकभर खसेको मत अघिल्लो निर्वाचन भन्दा कम हो गत स्थानीय तहको निर्वाचनमा चौहत्तर प्रतिशत मतदान भएकामा निर्वाचन आयोगको पछिल्लो अध्यावधिक विवरण अनुसार हालको निर्वाचनमा सत्तरी दशमलव पाँच दुई प्रतिशत मतदान भएको छ समान प्रकृतिका निर्वाचनमा यति धेरै फरक हुनाले जनप्रतिनिधि प्रतिको विश्वास घुम्दै गएको अनुमान हुन थालेको छ पूर्व निर्वाचन आयुक्त इला शर्मा मान्छेलाई डिसिलुजन भएर भोट हालेर के हुन्छ भन्ने खालको यसको लागि हामीले मतदाता शिक्षा भन्दा पनि रेगुलर नागरिक शिक्षा भोटको महत्व लोकतन्त्रमा बुझाउनु पर्यो चार त फरक हो नै हुन्छ होला बरु कि जस्तो गत निर्वाचनको तुलनामा यो पटक नयाँ मतदाता करिब छत्तीस लाखले बढेका छन् तीमध्ये अधिकांशमा चुनावको महत्व बारे चेतना नहुनाले पनि कम मत खसेको हुन सक्ने समाजशास्त्रीहरू बताउँछन् त्यसो त सत्तरी प्रतिशत मत खस्नुलाई औसत भन्दा राम्रो भएको मान्य जमातहरू पनि नभएको होइन तर व्यक्तिगत स्वार्थ पूर्तिका लागि दलहरू एकीकृत हुन नसक्नु नयाँ पुस्ताको नजरमा पुराना पुस्ताका नेताबाट अपेक्षा अनुसारको काम नहुनु लगायतका कारण पनि समस्या आएको बताउँछन्जश समाजशास्त्री डम्बर चिमजुङ एउटा यङ जेनेरेसन भनेको चौहत्तरमा पनि मत नहालेका तर अहिले मत अब मतदान गर्न अहिले चाहिँ उमेर पुगेकाहरू र चौहत्तरमा पहिलो पटक हालेकाहरू मतदान गरेकाहरूको एउटा जुन आकांक्षाहरू हुन्छ राजनीतिक दल यस्तो भइदिए हुन्थ्यो राजनीति यस्तो भइदिए हुन्थ्यो भन्ने पनि होला एउटा कुरा अनि त्योमा नहुँदाखेरिको एउटा खालको वितृष्णा पोखेको स्थिति र वितृष्णा घरैमा बस्ने मतदानमा नजाने जुन स्टाइल छ नि जुन शैली छ नि अमेरिकन

टा नआएको कारणले मृतकको संख्याहरू छ त्यसले गर्दा भोट कास्ट कम हुने भयो र अनि धेरै जसोले डुप्लिकेसन आफ्नो जिल्लाबाट गर पनि गर्ने काठमाडौँबाट पनि गर्ने र पछिल्लो कायम भएर अघिल्लो हट्ने हो सिस्टमले सिस्टम सिस्टम तर त्यो सानो मिस्टेक्स केही भयो भने नि सिस्टमले हटाउँदैन केही रसो दीर्घ मेरो शालिग्राम शर्मा पौडेल भयो जस्तो शर्मा छुट्याइदिनु हो भने सिस्टमले डिडुप्लिकेट गर्दैन तर मतदाता त एउटा हो केन्द्रीय तथ्याङ्क विभाग नेपालको कुल जनसङ्ख्या मध्ये एक्काइस लाख भन्दा बढी विदेशमा छन् त्यस्तै मतदाता नावली अनलाइनमा भएको तर मतदान अधिकृत समक्ष नपुगेकाले पनि भोट हाल्न नपाएको गुनासो समेत गरेका छन् आफूले भोट हाल्दा उम्मेद्वारले पदको दुरुपयोग गर्न सक्ने आशंका गर्ने जमात समेत बढेको देखिन्छ जे जति कारणले भए पनि भोट हाल्ने मतदाता घट्दै जानुले निर्वाचन र रा समग्र राजनीतिप्रतिको असन्तुष्टिको रूपमा हेरिएको छ रेडियो कान्तिपुरका लागि रमेश दुलाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लुम्बिनी भ्रमणको तयारी पूरा भएको छ लुम्बिनी विकास कोषले बुद्ध पूर्णिमाका दिन भोलि सोमबार आइपुग्ने भारतीय प्रधानमन्त्रीको स्वागतका लागि आवश्यक धेरैजसो तयारी पूरा भएको जनाएको छ कोषका कोषाध्यक्ष सिद्धिचरण भट्टराईका अनुसार हिजो बिहान गृहमन्त्री बालकृष्ण खानले लुम्बिनीको सुरक्षा व्यवस्था र आवश्यक तयारी निरीक्षण गर्दै कोषका पदाधिकारी र सुरक्षा निकायका प्रमुखसित छलफल गर्नुभएको थियो भट्टराईले केही दिन अघि नै भारतबाट पनि उच्च सुरक्षा अधिकृत आइसकेको बताउनुभयो भौतिक संरचना निर्माण र सजावटका अलावा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन केन्द्र र मायादेवी मन्दिर सिँगार्ने काम पुरा भइसकेको छ उहाँले आजबाट भिआइपीहरू आउने क्रम सुरु हुने बताउनुभयो नेपाल र भारत बीचका द्विपक्षीय मुद्दा प्रष्ट भए पनि कुनलाई प्राथमिकता दिने भन्नेमा आपसी तालमेल देखिने गरेको छैन कुन विषयलाई तत्काल वा पछि अघि सार्ने भन्ने विषयमा दुवै देशका गृह कार्यमै फरक पाइने गरेको छ प्राथमिकतामै फरकपना हुनाले दुई द्विपक्षीय समस्या लामो समयदेखि समाधान हुन नसकेको विज्ञहरू बताउँछन् पछिल्ला केही वर्षमा भारतले नेपालसँगको सम्बन्धमा सांस्कृतिक धार्मिक सामाजिक कनेक्टिभिटी ऊर्जा तथा आर्थिक विषयलाई अघि बढ़ाउन चाहेको छ नेपाली पक्षले भने भारतले अघि बढाएका विषयलाई स्वागत गर्दै सबैभन्दा पहिला सीमा विवाद सन् उन्नाइस सय पचासको शान्ति तथा मैत्री सन्धि प्रबुद्ध व्यक्तिहरूको समूह इपिजीको प्रतिवेदन लगायत मुद्दा समाधानलाई प्राथमिकता दिनुपर्ने लक्ष्यमा छ भारतले भने सीमा समस्या इपीजी प्रतिवेदन र सन् उन्नाइस सय पचासको सन्धिलाई दुई मुलुक बीच विश्वासको वातावरण बनेपछि मात्र अघि बढाउन चाहेको देखिन्छ भू राजनीतिक जानकार तथा अवकाश प्राप्त उपरथी विनोद बस्नेत पनि सीमा सन् उन्नाइस सय पचासको सन्धि इपिसी लगायत विषयमा तत्काल छलफल गर्न भारत तयार नरहेको बताउनुहुन्छ उहाँले भन्नुभयो अहिले विश्वासको वातावरणको कमी छ त्यसैले भारतले यी मुद्दालाई शान्त नै राख्छ अर्को स्तरको विश्वासको वातावरण बनेपछि मात्र यी मुद्दा अघि बढ्न सक्छन् भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको जेठ दुईमा हुन लागेको लुम्बिनी भ्रमणलाई लिएर त्यहाँका विदेश सचिव तथा नेपालका लागि पूर्व राजदूत विनय मोहन क्वात्राले हिजो नयाँ दिल्लीमा आयो आयोजित पत्रकार सम्मेलनमा भारतीय प्राथमिकता सामाजिक तथा आर्थिक विकासलाई जोड़ दिँदै दी द्विपक्षीय सम्बन्ध अघि बढ़ाउन चाहेको उल्लेख गर्नुभएको थियो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान त्रिभुवन विश्वविद्यालयले कृषि पढ्नेको आकर्षण घटेपछि भर्नाको मापदण्ड नै परिवर्तन गरेर कमजोर विद्यार्थीलाई पनि भर्ना लिने निर्णय गरेको छ यसअघि प्रवेश परीक्षामा पचास प्रतिशत अङ्क ल्याउने विद्यार्थीलाई मात्रै संस्थानले स्नातक तिएससी एजीमा भर्ना लिने गरेको थियो कलेजको सिट सङ्ख्या अनुसार पचास प्रतिशत अङ्क ल्याउने विद्यार्थीको सङ्ख्या अपुग भएपछि चालिस प्रतिशत ल्याउने विद्यार्थीलाई पनि भर्ना लिन लागेको हो विद्यार्थीले भने सम्बन्धन प्राप्त निजी कलेजको प्रभावमा परेर डिन कार्यालयले कमजोर विद्यार्थीलाई पनि कोटा पूरा गर्न भर्ना लिन खोजेको आरोप लगाएका छन् संस्थानका सहायक डिन किशोर चन्द्र दाहाल कृषि पढ्न आवेदन दिनेको सङ्ख्या नै घटेकाले तोकिएको सिटमा विद्यार्थी भर्ना गर्न मापदण्ड परिवर्तन गरिएको बताउनुहुन्छ गत चैत छब्बिस गते प्रवेश परीक्षाको नतिजा प्रकाशित गरिएको थियो विद्यार्थी भर्ना समितिले पूर्णाङ्कको चालिस प्रतिशत उत्तीर्णाङ्क कायम गर्दै नतिजा प्रकाशित गरेको हो यसअघि एक सय पूर्णाङ्क प्रवेश परीक्षामा पचास अङ्क ल्याउने विद्यार्थीलाई मात्रै मेरिट लिस्टमा समावेश गरेर ला भर्नाका लागि अवसर दिइन्थ्यो गत वर्ष पनि निजी कलेजका पैँसठी प्रतिशत सिट खाली भएकाले यसपालि उत्तीर्ण प्रतिशतलाई केही सहज बनाइएको उहाँले बताउनुभयो कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग नेपाल आयल निगमले पेट्रोल डिजेल र मटितेलको मूल्य प्रति लिटर दस रुपियाँ बढाएको छ आयल निगमको सञ्चालक समितिले हिजो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको हो मूल्य वृद्धिपछि पेट्रोल प्रति लिटर एक सय सत्तरी पर्ने भएको छ डिजेल र मटितेलको भाव प्रति लिटर एक सय पुगेको छ खाना पकाउने एलपी ग्यास र हवाई इन्धनको मूल्य भने यतावत राखिएको निगमले जनाएको छ मूल्य समायोजनपछि पनि पाक्षिक घाटा चार अर्ब पच्चिस करोड़ रहेको निगमको भनाइ छ रुसले युक्रेनमाथि युद्ध सुरु गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढिरहेको छ त्यसको असर नेपालमा पनि परेको हो डलरको विनिमय दर बढेकाले पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्यमा असर पारेको छ अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल एक डलर छ पछिल्लो मूल्य समायोजनपछि निगमलाई पेट्रोलियम प... पेट्रोलमा प्रति लिटर चौध रुपियाँ छत्तिस चौ पैसा र डिजेलमा एकतिस रुपियाँ चौवालिस पैसा घाटा छ मटितेलमा भने प्रति लिटर बाह्र रुपियाँ चौसठी पैसा नाफा छ हवाई इन्धनमा पनि आन्तरिक तर्फ प्रति लिटर बाह्र रुपियाँ चौसठी पैसा र अन्तर्राष्ट्रिय तर्फ प्रति लिटर चौसठी रुपियाँ उनासत्तरी पैसा नाफा रहेको निगमले जनाएको छ एलपिजी ग्यासमा भने प्रति सिलिन्डर एक हजार घाटा रहेको निगमका सहायक प्रवक्ता पुष्कर कार्कीले जानकारी दिनुभयो अन्तर्राष्ट्रिय प्रसङ्ग रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर एटलान्टिक सन्धि संगठनको सदस्यता लिएर गल्ती नगर्न फिनल्यान्डलाई चेतावनी दिनुभएको छ छिमेकी फिनल्यान्डका राष्ट्रपति साउलेनिनेस्थोसँग टेलिफोन वार्ताका क्रममा पुटिनले कुनै सुरक्षा चुनौती नरहेकाले नेटोमा सहभागिता आवश्यक नरहेको बताउनु भएको हो फिनल्यान्डले भने नेटोको सदस्यताका लागि औपचारिक प्रक्रिया थालिसकेको छ यद्यपि यस सम्बन्धी औपचारिक घोषणा हुन भने बाँकी छ रुससँग सीमा जोडिएको स्विडेनले पनि नेटोमा सदस्यता लिने उद्देश्य सार्वजनिक गरिसकेको छ युक्रेनले नेटो सदस्यता लिने भएपछि हस्तक्षेप गरेको रुसका निम्ति फिनल्यान्ड र स्विडेन टाउको दुखाइ बनेका छन् दुई मुलुकले युक्रेनको यस्तो हालत आफ्नो मुलुक पनि हुन सक्ने भन्दै सुरक्षा सहायताका निम्ति नेटो सदस्यता लिन खोजेका हुन् फिनल्यान्डले नेटो सदस्यता लिने प्रक्रिया थालेपछि रुसले विद्युत आपूर्ति बन्द गरिएको छ गर रुसी ऊर्जा केन्द्रले भुक्तानीको समस्या देखाउँदै दे विद्युत सेवा कटौती गरिदिएको हो अब खेल प्रसङ्ग लिभरपुलले कप फुटबलको उपाधि जितेको छ गैराती भएको फाइनल प्रतिस्पर्धामा चेल्सीमाथि पेनाल्टी सुट आउटमा जित निकाल्दै लिभरपुल एफए कप च्याम्पियन बनेको हो निर्धारित समयमा गोलरहित बराबरीमा खेल सकिएपछि थप गरिएको समयमा पनि कुनै टोलीले स्कोर गर्न सकेनन् पेनाल्टी सुट आउटमा खेल लिभरपुलले छ पाँचले आफ्नो पक्षमा पारेको हो गत फेब्रुअरीमा भएको कारावाह कपको जितलाई दोहोराउँदै उपाधि उचाल्न सफल लिभरपुल अब प्रिमियर लिगको शीर्ष स्थानको दौड़मा छ उसले च्याम्पियन्स लिगको फाइनलमा रियल मड्रिडसँगको फाइनल कुरिरहेको छ लिभरपुलले यो आठौँ पटक एफए कपको उपाधि जितेको हो अब मौसम सम्बन्धी जानकारी प्रदेश एक बागमती गण्डकी सहित अन्य प्रदेशका पहाड़ी भूभागमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ केही बेर अघि एक्काइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज उन्तिस डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ सूर्योदय बिहान पाँच बजेर पन्ध्र मिनटमा भयो भने सूर्यास्त भरे साँझ छ बजेर छयालिस मिनटमा हुनेछ हवस् त यिनै सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ साथी रमेश र मकेश सुविधा हुन्छौ नमस्कार